संसदीय निर्वाचनको मतपरिणाम सार्वजनिक भएसँगै दलहरू सरकार गठनको कसरतमा लागेका छन् चुनावमा कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत प्राप्त नगर्दा मिलेर सरकार गठन गर्नुको विकल्प छैन फलत साना ठुला सबै दल सत्ता केन्द्रित हुन थालेका छन् शीर्ष राजनैतिक दल र रा नेतृत्व सत्ता बार्गेनिङको खेलमा जुटिरहेका छन् हालको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेका माओवादी केन्द्र र नेपाली काङ्ग्रेस पदको भागबण्डा केन्द्रित मोलमोलाइमा छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबा सरकार गठन र पदको बार्गेनिङमा रहेकै बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई सत्ता सहकार्यमा इच्छा प्रकट गरेका छन् यता सत्ता सहकार्यका सवालमा एमाले नेताहरू भने आफै विभाजित छन् चुनाव जितेका विष्णु पौडेल सुभाष नेमवाङ पृथ्वी सुब्बा गुरुङ लगायतका निर्वाचन जितेका नेताहरू नेतृत्वले विगतको तिक्तता बिर्सेर माधव प्रचण्डलाई सँगै लिएर सरकार गठनको पक्षमा छन् नेकपा एमालेको नेतृत्वमा अबको अब, अब सरकार बन्नुपर्छ या नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ या अबको चाहिँ अबको पावर सेयरिङमा नेकपा नेपालको महत्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ यही होइन हामीसँग चाहनु त्यही होला नि त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ तपाईँहरूको शुभकामना त्यहीँनिर केन्द्रित छ भन्ने लाग्छ मलाई त्यो शुभकामना चाहिँ लाई गम्भीरतापूर्वक ग्रहण गरेर आफ्नो चाहिँ तर्फबाट कति चाहिँ गर्न सकिन्छ पार्टी नेतृत्वको चाहिँ के अरे नेतृत्वलाई कसरी त्यस त्यो ठाउँमा चाहिँ कन्भिन्स गरेर लान सकिन्छ हाम्रो नेतृत्व अरू चाहिँ पार्टीको नेतृत्वभन्दा धेरै सुझबुझ भएको दूरदर्शी नेतृत्व हो त्यसलाई कहिले कहिले चाहिँ के हुन्छ भने असल मान्छेले पनि कहिले कहिले चाहिँ के अरे ठक्कर खान्छ नि चुनाव मार्फत दोस्रो शक्ति बनेको एमाले सरकार गठनमा निर्णायक भूमिका खेल्ने बताउँदै आएको छ छुट्टिएर गएको कम्युनिस्ट शक्तिहरूकै कारण एमाले यो चुनावमा दोस्रो हुनु पर्यो महासचिव शङ्कर पोखरेललाई माओवादी केन्द्र कि रेखा शर्माले हराइन् काठमाडौँमा गठबन्धनबाट काङ्ग्रेसका प्रदीप पौडेलसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव हारे यी घटनाले पनि वामपन्थीहरूको चुनाव जुटमा नेताहरू उधारछन् तर चुनावमा पराजय भएका एमाले नेताहरू सरकार गठनका पक्षमा छैनन् हामी कोहीसँग मिल्दैनौँ कोहीहरू हामीसँग मिल्ने छ भने उहाँहरूले निर्णय गरोस् होइन तर एमाले कोहीसँग मिलेर जाँदैन एमाले आफैले लिडिङ गर्छ आफैले नेतृत्व गर्छ ठिक छ अहिलेको जनमत नेपाली जनताले नेकपा एमालेलाई मेजोरिटीको सरकार दिन चाहेका हुन् र अहिलेको गठबन्धन एउटा कुरामा मात्रै सफल भयो कि नेकपा एमालेलाई बहुमत हुनबाट रोक्ने कुरामा उहाँहरू सफल भए नेताहरूको आवाज भन्दा पनि अध्यक्ष ओलीकै खटन पटन चल्ने गर्दछ फलत दोस्रो तहका नेताहरू जति ताते पनि त्यसले निर्णायक परिणाम दिनेमा ढुक्क हुने अवस्था छैन यता राजनैतिक विश्लेषकहरू भने मुलुकको राजनैतिक अस्थिरता अन्त्य गर्न ठुला शक्तिहरू मिलेर सरकार गठन गर्नुपर्ने आवाज उठाउँदै आएका छन् भइरहेकै नेताबाट ने यो सरकार बन्न होला होइन सोसियल साइन्स हो ठ्याक्कै हुन्छ भन्न सकिँदैन होला भन्नुपर्ने चाहिँ के हो भने फेरि पनि चाहिँ सम्पूर्ण कम्युनिस्ट एक ठाउँमा आएर सम्पूर्ण कम्युनिस्ट एक ठाउँमा आएर चाहिँ सरकार बनाउने प्रयत्न गरे र आफ्नो आफ्नो गल्तीको प्रायश्चित गरेर अगाडि बढ्यो भने यो मुलुकको कल्याण हुनेछ होला होइन त्यसको लागि चाहिँ खड्ग खड्गओलीजीले पनि आफ्नो अहङ्कार त्याग गर्नुपर्छ होइन नेपालले पनि अपमान भयो भन्न छोड्नु पर्दछ बार्गेनिङ मिले जो कोही जुनसुकै बेला जुट्ने फुट्ने नेपालको राजनीतिक रोग नै हो फलत सरकारको नेतृत्वका लागि पानी बाराबारको अवस्थामा रहेका ओली र प्रचण्ड मिले भने पनि अनौठो मान्नुपर्ने अवस्था छैन तर वैचारिक भन्दा पनि राजनैतिक तिक्ततामा अल्झिएको ओली प्रचण्डको मिलन देउबा र प्रचण्डको पद बार्गेनिङमा निर्भर रहने देखिन्छ गठबन्धन फुटाउने अनेक च्याखे दाउ खोजिरहेका ओली सरकार गठनमा देउवासँग मिल्ने सम्भावनालाई पनि नकार्ने अवस्था छैन यो हो टेलिभिजनका लागि निम्लकी शर्पा काठमाडौँ